20,000 रुपियाँ पठाइदिए 30,000 म यता खोज्छु कतै भएर भन्नु मैले त्यही दिनै टिका आन्टीलाई भनेको थिएँ आन्टीको फेरि त्यही दिनै सुटिङमा गएको बेला खुट्टा भाँच्यो क्या अनि त्यसपछि म साँझ फोन गर्नुभएको थियो अनि भएन मम्मी आन्टीलाई यस्तो भयो भने अनि मम्मीले म फेरि विदेश जान्छु भन्नु हो कि फेरि धेरै रोयो कि म त्यो बेला चाहिँ मान्छेको जिन्दगी कुन अवस्थाबाट गुज्रेको हुन्छ पत्तै हुँदो रहेनछ। हो त्यस्तै भएको छ निशानको जीवन। लोकप्रिय गायिका टिका सानुको भतिज हुन् निशान। हामीले धेरै पटक इन्द्रेणीमा उनको आवाजका दोहोरीहरू सुन्यौँ, तर उनको जीवनमा यति ठुलो अनि यति पीडादायी कहानी पिल्सिएको छ भन्ने हामीले कहिल्यै सोचेनौँ। तर आज उनी मिडियामा आइसकेपछि थाहा भयो कि उनको जीवनमा यति धेरै पीडा र गरिबीको चपेटा रहेछ। गरिबीकै कारण गीत सङ्गीतमा लागेको यात्रा कता कता मरिने हो कि भन्ने चिन्तामा यति बेला निशान देखिएका छन्। अब त आँसु नआउला दिदी रुम्बानी रुँदा नि भाइ बहिनी कहिलाई म पढ्न छोडे पढ्ने मन हुँदा नि ओ हेर ओइ लुम्लेमा पानी पर्ख ओइ म पनि हो जानी। निशान टिका सानुसँग बस्छन्। घर भाडा तिर्न नसकिसकेपछि उनले भएको सामान समेत छोडेर यति बेला टिका सानुसँग बसेका रहेछन्। घरबेटी अङ्कलले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने म जुन दिन कमाउने हुनेछु नि त्यही दिन तपाईँको भाडा तिर्दिनेछु के। यिनी कुराहरूले चाहिँ एकदम गाह्रो हुन्छ। भनेको तपाईँले भाडा नतिर्किन छोडेर सामान उतै छोड्नु? सामान छोड्दै नि मैले सामानहरू थिए कति धेरै अनि अरू मेरा कपडाहरू नि थिए। म त्यहाँ जाने आँटै आएन क्या मलाई, किनभने मसँग पैसा नै थिएन क्या। अझ चिन्ता त उनलाई आफ्नै आमाको पैसा नभएका कारण आमा विदेश जाने तयारीमा छिन्। निशानको आवाज र दोहोरीमा उनको कला देखेर सबै चकित हुन्छन्। तारा गैरा थान दानैले हो राख्ने हजुर इजेतैरामान। उनले प्रत्यक्ष दोहोरीमा धेरैलाई हराएका छन्, तर जीवनसँग उनी हारेका छन्। निशानसँग गरिएको यो कुराकानी अबको श्रृङ्खलामा रहनेछ। म त साङ्गीतिक क्षेत्रमा त धेरै हरेस खाइसकेँ। अब सायद मैले केही काम पाएँ भने त गीत नि गाउनु होला भनेर सम्झिन्छु। कहिले कसो काम खोज्न जाँदाखेरि पनि पढाइ सोध्नुहुन्छ क्या, राम्रो काम खोज्न जाँदा पढाइ सोध्नुहुन्छ। दर्शकबिन तपाईँलाई निशानको प्रतिभा मन पर्यो भने सक्दो सपोर्ट र सहयोग गर्न सक्नुहुन्छ। हामीले तल निशानको ठेगाना पनि राखिदिएका छौँ। भन्दै लाग्छौँ कुराकानीतर्फ। वेब सर्फर घर घरमा फाइबर इन्टरनेट र टिभी सर्भिस। Contact 015970222. For more details, visit www.websurfer.com.mp. laligulaas.com सबै खबर सबैका लागि। नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.com-मा। लालीगुराँस.com-को साथमा म कमल सरगम छु। दर्शकबिन लालीगुराँस.com-को आजको यो एपिसोडमा तपाईँलाई स्वागत गरिसकेको छु। आज अलिकति हाम्रो फ्रेममा नअटेका पात्र तर अटाउनु पर्ने पात्रसँग छौँ। केही समय अगाडि टिकटकतिर असाध्यै भाइरल भएको एउटा दोहोरीको टुक्का र त्यो टुक्काभित्र जोडिएका पात्र हाम्रो बिचमा हुनुहुन्छ। साइनुको हिसाबले उहाँ लोकप्रिय गायिका टिका सानुको भतिज हुनुहुन्छ र यति राम्रो गाउने निशान विकसँग कुराकानी गर्ने एउटा मौका पनि मिलेको छ। धेरैले निशान विकसँगको अन्तर्वार्ता हेर्न चाहन्छु भन्ने खालको म्यासेजहरू पनि मलाई पठाइराख्नु भएको छ। सोही क्रममा हामीले आज निशान विश्वकर्मासँग अर्थात् निशान विकसँग केही कुराकानी गर्दैछु र श्रृङ्खला अवधिभर तपाईँ रहनुहोला। यो कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले। फास्ट इन्टरनेट र केबल टिभीको लागि वेब सर्फर तपाईँ हाम्रो साथमा। भन्दै क्यामेरामा साथ दिने सिराज गौतम अनि सम्पादनमा साथ दिने नेत्र चौला लगाएर सम्झिँदै लाग्छु कुराकानीतर्फ। निशान स्वागत छ। हजुर धन्यवाद। र लालीगुराँस.com हेरेर बस्नुहुने सम्पूर्ण
जतिले गीत सङ्गीतलाई माया गर्नुहुन्छ लोकसङ्गीतलाई माया गर्नुहुन्छ सम्पूर्ण दर्शकहरूमा फेरि फेरि नमस्कार भन्न चाहन्छु। म निशान्त विका। तपाईँ यतै काठमाडौँ नै बस्नुहुन्छ है? हजुर यतै छ बसाइ भन्नु मैले। कति भयो यहाँ बस्नु? 2 वर्ष भन्न थालेँ। 2 वर्ष भइसक्यो? भइसक्यो, अब 3 वर्ष हुन्छ। भनेको टिका सानसँगै बस्नुहुन्छ? होइन, उहाँसँग त म भर्खरै हो बस्न थालेको। पहिला चाहिँ म एक्लै बस्थेँ अनि अहिले भर्खर उहाँसँग त। कति भयो यहाँ आएर बस्नु? यहाँ त पहिलो लकडाउन भयो, त्यसपछि पहिलो लकडाउन खुलेदेखि यति। तपाईँ पहिला दोहोरी इन्द्रेणीमा धेरै गाउनुहुन्थ्यो है? हजुर, इन्द्रेणीमा पनि मैले धेरै गाएँ, दोहोरी कम्पिटिसनहरू नि गएको छु केही अनि तपाईँ दोहोरी च्याम्पियनमा ती दौरा सुरुवालको तुना नमिलेर बाहिरिनु भएको के थियो? हजुर, अब त्यही भनौँ न, दोहोरी च्याम्पियनमा अब सहभागी थिएँ म पनि। डिजिटल अडिसनमा सिलेक्ट भएको थिएँ, त्यसपछि फिजिकल अडिसन थियो अनि प्रस्तुति राम्रै छ। सुरुवाल अलि छोटो भयो भन्नुभएको थियो हाम्रो आदरणीय निर्णायक प्रजापति पराजुलीले। अनि त्यस कारणले नै भनौँ न, नत्र अब अरू कुनै खोर देखाउनु भएको थिएन, त्यही भएरै आउट भयो भन्नुपर्छ। तपाईँसँग को आउट हुनुभएको थियो? मसँग सविता परियार हुनुहुन्छ। अत्यन्तै मिठो गाउनुहुन्छ उहाँले पनि, एकदम मिठो स्वर, शब्द पनि त्यत्तिकै एकदम राम्रो, नयाँ हो उहाँ पनि, तर एकदम पर्खर गायिका जस्तो गाउन सक्ने क्षमताको गायिका हो उहाँ चाहिँ। उहाँलाई चाहिँ धेरै रुनुभएको थियो उहाँ चाहिँ त्यहाँबाट आउट हुँदाखेरि। मलाई चाहिँ त्यति भएन, किनभने म प्रतियोगिताको अनुभवले पनि 1-2टा प्रतियोगिताहरू पहिले गाइसकेको थिएँ नि त। मैले भोगिसकेको थिएँ हार के हो जित के हो भनेर, त्यो मलाई थाहा थियो। त्यस कारणले मलाई चाहिँ त्यति अप्ठ्यारो लागेन, तर दुःख चाहिँ लाग्यो एउटा कुराले। अब गीत भन्दा पनि त्यहाँ त पहिरनमा धेरै मूल्याङ्कन भयो कि जस्तो लाग्यो, किनभने अब सबै कलाकारहरू सम्पन्न त हुँदैन नि त। मैले पनि त्यही कम्पिटिसनमा जाँदाखेरि पनि साथीहरूसँग कोट मागेर जुत्ता मागेर लगाएर गएको थिएँ, तर त्यो परिस्थितिलाई जजहरूले बुझिदिनु भएन, सुरुवाल छोटो भयो भनेर कमेन्ट गर्नुभयो। मलाई चाहिँ त्यही कुरामा दुःख लागिरहेको थियो, तर आउट भयौँ भनेर दुःख चाहिँ लागेन। अब मैले अहिलेको पछिल्लो तपाईँका गीतको विषयमा कुरा गर्छु। तपाईँ असाध्यै रुनुभयो त्यो दोहोरीमा, अनि तपाईँलाई धेरैले कमेन्ट पनि गर्नुभएको छ, किन निशान भाइ किन रुनुभयो भन्नुभएको छ। तपाईँको त्यो वास्तविकता थियो या त्यसै गाउने क्रममा गीतबाट तपाईँ अलिकति भावुक हुनुभयो? होइन, गीत त गाइन्छ, कुनै गीतहरूले मन छुन्छन्, त्यो गीतहरू वास्तविकता नभए पनि, तर त्यो गीत चाहिँ गाउँदै जाँदाखेरि अब आदरणीय दिदी सपना रोका दिदीले र मैले गएको थियौँ। सपना दिदी मेरो एकदम नजिकको दिदी हुनुहुन्छ, उहाँलाई म दिदी मान्छु र उहाँले मलाई भाइ मान्नुहुन्छ। म त्यतिखेर गाउन भनेर नि गएको थिएन, भागका सपोर्ट गर्नलाई गएको थिएँ। अनि आदरणीय दाइ इन्द्रजी दाइले गाउने अवसर दिनुभयो र हामीले तिजकै प्रसङ्गमा दिदीभाइले गाउन भन्ने कुरा भएको थियो। गाउँदै जाँदाखेरि त्यहाँ वास्तविकताहरू खोलिए, त्यसपछि आँसु रुँदैन भन्दा पनि आँसु थाम्दैन भन्दाखेरि पनि सकिएन। धेरैजनाले मलाई कमेन्ट गर्नुभएको छ किन रुनु भएको, अनि हामीलाई पनि रुवाउनु भयो, हामी पनि रोयौँ, पुरै दोहोरी हेर्नै सकिनँ भन्नुभएको छ। र 6 दिनसम्म त्यो दोहोरी युट्युबमा आयो भनेर थाहै थिएन। 5 दिनसम्म जम्मा 6000 भ्युज गएको थियो। अनि त्यसपछि एकजनाले टिकटकमा काटेर हालिदिनु भएछ, अनि राम्रो भ्युज गइरहेछ, राम्रो सल्लाह सुझावहरू सबैजनाले दिइरहनु भएको छ। धेरैजनाले त किन रुनुभयो, हामीलाई पनि रुवाउनु भयो भनेर भन्नुभएको छ। अब त्यस्तै हो, गीत केही कुराहरूले वास्तविकता पनि छोयो, त्यस कारणले धेरै गाह्रो भएको थियो मलाई चाहिँ। खास के हो तपाईँको जीवनको विषयमा अलिक पछि नै जान्छु, त्यहाँ गाउनु भएको टुक्का चाहिँ गाइदिनु। त्यहाँ गाएका टुक्काहरू प्रत्येक टुक्काले छुन्छन् मलाई, प्रत्येक टुक्काहरूले एकदम त्यो मैले त्यहाँ त्यो दिमागमा त्यो सोचेँ त्यो भन्न नि सकिरहेको थिएन कि, त्यति गाह्रो भइरहेको थियो मलाई। तर एउटा टुक्का एकदम रुचाइदिनु भएको थियो, अनि त्यही गाउँछु है त। साउकोरी नैले शिर नाघिसक्यो, सकिन्न कि तिर्न। साउकोरी नैले शिर नाघिसक्यो, सकिन्न कि तिर्न। बहिनीले अस्ति पढ्दिन भनी नसक्दा फितिर्न। ओ हेर ओइ लोम्लेमा पानी पर्ख ओइ म पनि होइ जानी।
हेर ओइ लोम्लेमा पानी पर्ख ओइ म पनि होइ जानी ओइ पर्ख ओ म पनि होइ जानी। धन्यवाद। स्वर नि मिठो रहेछ नि। त्यति मिठो छैन तर दोहोरी चाहिँ गाउन सक्छु। स्वर मिठो त भनिदिनु भयो तपाईँलाई थ्याङ्क यू छ। स्वर त त्यति राम्रो होइन तर दोहोरी गाउँछु। अब दोहोरी गाउँदै जाँदाखेरि अब केही साधना सङ्गीतमा साधना भयो भने स्वर अझै निखारिने थियो जस्तो लाग्छ मलाई चाहिँ। तर सङ्गीतमा केही ज्ञान छैन मलाई, त्यतिकै कोसिस मात्रै हो। तपाईँ काठमाडौँ प्रवेश गरिसकेपछि पेसागत रूपमा केमा काम गर्नुभयो? दोहोरी साँझ। कुन दोहोरी साँझमा काम गर्नुभयो? मैले सुरुमा काठमाडौँ आउने बित्तिकै म पहिलो वर्ष मैले जब एसई दिएँ त्यसपछि म काठमाडौँ आएँ। अनि काठमाडौँ आइसकेपछि बस पार्कमा गोर्खा कालिका भन्ने दोहोरी साँझ थियो। त्यसमा मेरो सानीमा टिका सानु लगायत धेरै दाङका कलाकारहरू त्यहाँ हुनुहुन्थ्यो। म त्यहाँ गएँ र त्यहाँ चाहिँ उमेर पुगेन भनेर मलाई दोहोरीबाट लगभग 11-12 दिनपछि फर्काइदिनु भयो घर। अनि म घर गइसकेपछि फेरि 11 पछि म आएँ। त्यसपछि 11को इक्जाम दिएर म फेरि काठमाडौँ आएँ। अनि काठमाडौँ आइसकेपछि चाहिँ मैले सुनधाराको चौबन्दी दोहोरी साँझमा काम गरेँ केही समय। अनि त्यसपछि कहिले कोही ठाउँ गर्दाखेरि लगभग दोहोरीमै कार्यरत छु, दोहोरी साँझमै। अहिले कुन दोहोरी साँझ? अहिले म फेवा नाइट क्लब ठमेलको। हजुर। राम्रै छ? ठिकै थियो। त्यहाँ चाहिँ भर्खर 1 महिना मात्रै भएको थियो म गएको। अनि बन्द भइहाल्यो। त्यसपछि म गाउँतिर गएर अनि त्यस्तै भयो। गाउँमा अनि अब केही कामै थिएन। अनि त्यसपछि अब घर अनि त्यत्तिकै समस्या। त्यस कारणले काठमाडौँ गएपछि त केही काम पाउँछु होला भनेर आएँ। अब काठमाडौँमा पनि धेरै गाह्रो छ नि त। झन् सानीमा नहुनु भएको भए झन् के हालत हुन्थ्यो होला, त्यो सम्झिँदाखेरि चाहिँ दुःख लाग्छ। अब अर्को एउटा गीत सुनाऊ न, तपाईँको आवाजमा केही गीतहरू सुनाऊ अनि तपाईँको जीवनको केही कहानीहरू सुनाऊ। हस्, हुन्छ। मलाई एकदम मनपर्ने गीत आदरणीय दिदी शकुन्तला गैरी दिदीले गाउनु भएको त्यो गीतले एकदम मन छुन्छ। त्यस कारणले त्यो गीत मैले प्राय ठाउँमा गुनगुनाउने गर्छु र दिदीलाई धेरै सम्मान छ सोही गीत। नसकेसी आफन्त बनाउन छोडे मैले चाड पर्व मनाउन तारा गैरा थान दानैले हो राख्ने हजुर इजेतै रमान आफन्त बनाउन छोडे मैले चाड पर्व मनाउन तारा गैरा थान दानैले हो राख्ने हजुर इजेतै रमान दानैले हो राख्ने हजुर इजेतै रमान। धन्यवाद। यो गीत तपाईँको जीवनमा मिल्छ? हजुर, जीवनमा पनि मिल्छ र एकदम मन छुने गीत हो यो। दिदीको भर्खरै मात्र आएको गीत हो। मैले टिकटकमा सुनेको थिएँ, त्यसपछि मैले युट्युबमा पनि खोजेर सुनेँ र मैले गाएर टिकटकमा पनि हालेको थिएँ। दिदीले धेरै राम्रो गाउनुभयो भाइ भनेर मलाई कमेन्ट नि गर्नुभएको थियो र एकदम मनपर्छ यो गीत चाहिँ। थोरै तपाईँको जीवनको यथार्थतातिर अलिकति ढल्किन चाहन्छु। जन्म तपाईँको नि दाङमै हो? होइन, मेरो जन्म चाहिँ भारतमा भयो। भारतको दिल्लीमा मेरो जन्म। अनि म केही समय त उतै बसेँ। सानोमा पनि धेरै बिरामी हुन्थेँ म। केही समय दिल्लीमै मेरो बाल्यकाल बित्यो भनौँ न। अनि त्यसपछि अनि म जब नेपाल आयौँ हामी, नेपालको एकदम विकट ठाउँ छ। अहिले पनि त्यो ठाउँमा गाडी मोटरहरू जाँदैन। इन्डियाको सिमानामै हो, बोर्डरमै। अनि त्यो ठाउँमा अझै नेपाली पैसाहरू चल्दैनन्। अझै पनि त्यो ठाउँमा गाडी मोटरहरू जाँदैनन्। दाङ जिल्ला नै हो तर दाङ जिल्लाको पनि एकदम तराईतिर हो। अनि अमिलियाबाट हिँडेर जानुपर्ने 7 घन्टा हिँड्न पर्ने त्यो ठाउँमा जानलाई। अनि त्यो नाखा नै पर्छ। त्यस कारणले
त्यो ठाउँमा चाहिँ आएर बस्यौँ किनभने त्यहाँ स्कुलको एकदम समस्या थियो। अनि म चाहिँ सानैदेखि मामा घर बसेर पढेँ, दाङको शान्तिनगरमा मेरो मामाको घर थियो। म सानैदेखि मामा घर बसेर पढेँ। अनि बुवा बाहिर गइरहनुहुन्थ्यो, इन्डियातिर जाने आउने गर्नुहुन्थ्यो। बुवा पनि एकदम बिरामी हुने, सधैँ सायद बुवा स्वस्थ हुनुहुन्थ्यो भने हामी एकदम राम्रो हुन्थ्यौँ होला, अनि हाम्रो अवस्था पनि राम्रै हुन्थ्यो होला, किनभने बुवा धेरै मेहनत गर्नुहुन्छ मेरो बुवाले। अनि त्यस कारणले म पढाइको सिलसिलामै मामा घर धेरै बसेँ। मैले मामा घर बसेर 5 कक्षासम्म मामा घरै बसेर पढेँ। अनि त्यसपछि अनि मामा घर बसेर पढिसकेपछि अब मामा घर मात्रै बसेर पनि पुग्ने थिएन। अनि हजुरबुवाहरूले मामाहरूले हामीलाई चाहिँ दाङमै अब तिमीहरू हाम्रो नजिकै आऊ भनेर मम्मीलाई भन्नुभयो, बाबाहरूलाई भन्नुभयो। त्यसपछि हामी चाहिँ त्यहाँ त्यो ठाउँको जग्गा बेचेर अनि हामी चाहिँ मामा घर नजिकै आयौँ। अनि वहाँ चाहिँ त्यो ठाउँमा चाहिँ अब गाडी मोटरहरू केहीको सुविधा छैन। त्यहाँ नुन तेल किन्न पनि इन्डियामै जानुपर्छ के, त्यस्तो ठाउँ। अनि त्यहाँबाट अब त्यहाँको जग्गा नि के महँगो बिक्थ्यो है। जग्गा त धेरै थियो तर जम्मा 40,000 मात्रै त्यो जग्गा बिक्री भयो क्या। त्यो बाख्रा पाठा गाईहरू त्यो गोरुहरू सबै गरेर त्यसपछि त्यो 40,000 लिएर चाहिँ म थपाउँछु अहिले चाहिँ। त्यो 40,000 लिएर चाहिँ हामी दाङ आयौँ। दाङ आइसकेपछि अब त्यो 40,000ले मामा घर नजिकै त्यतातिर त जग्गा आउँथेन। अनि त्यसपछि हामी 4 वर्षसम्म चाहिँ अरूको घर बस्यौँ के। 4 वर्षसम्म कहिले कसको घर त्यस्तै बसेरै जिन्दगी गुजार्यौँ। अनि अब म नि त्यति बेला सानै थिएँ, पढ्दै पनि थिएँ। बुवा बाहिर जानुहुन्थ्यो, बुवाले कमाएको पैसा खान ठिकै हुन्थ्यो। अनि त्यसपछि एकदम धेरै समस्या थियो। अब मलाई चाहिँ म अब सानो मान्छे त्यति बुझ्ने थिएन नि त त्यति बेला। हामीलाई आर्थिक अवस्थाको चपेटामा रहेछौँ, हामी आर्थिक समस्यामा रहेछौँ भनेर त्यति बेला बुझेँ जब म 9मा पढ्थेँ। अनि 9बाट शैक्षिक भ्रमण 9मा पढ्दाखेरि शैक्षिक भ्रमण विद्यालयबाट शैक्षिक भ्रमण जाने भनेर कुरा चलिरहेको थियो र 1500 उठाउने कुरा थियो शैक्षिक भ्रमणको लागि। अनि मैले मम्मीलाई त्यो कुरा दिनदेखि नै मम्मीलाई मम्मी म भ्रमण जाने है, साथीहरूसँग घुम्न जाने भन्थे। मम्मीले मेरो मन राख्नको लागि मात्रै भए पनि हुन्छ भनेर भन्नुहुन्थ्यो क्या। अनि त्यो अन्तिम दिन भइरहेको थियो। अनि त्यसपछि मम्मीले अब भोलि पर्सि जान्छ भने मम्मीले बाबु पैसा भएन अनि मसँग पैसा छैन, गाउँमा नि ऋण खोज्न जाँदाखेरि कसैले दिएनन्, अनि के गर्ने भनेर भन्नुभयो कि। अनि म धेरै रोएँ कि त्यतिखेर। अनि त्यसपछि मम्मीले भन्नुभयो कि बरु तैँले कोही साथीहरूसँग भन् कसैले दिन्छन् भने बरु पछि दिउँला उनीहरूलाई अनि भनेर भन्नुभयो। अनि त्यसपछि मलाई एकजना साथीले 1500 म दिन्छु भाडा चाहिँ, अनि पछि तिमीले मलाई पछि देऊला, अनि 1500 चाहिँ आफ्नो खर्चको लागि 1500 2000 चाहिँ गराउन भनेर भन्नुभयो क्या। अनि त्यसपछि त्यो भन्नुभयो। अनि म ढुक्क थिएँ। अनि त्यसपछि अब साथीले त दिन्छ भन्ने हो, अनि 1500 कसैले दिँदैन भन्ने थाहा थियो मलाई। अनि मलाई एकजना सरले म भ्रमण जाने होइन भन्नुभयो। अनि सर जाने हो नि भने। अनि पछि पैसा छैन सर जाने त भनेको थिएँ भन्नेखेरि अनि ल पछि तिमीले देऊला म हालिदिन्छु नि त भन्ने कुरा गर्नुभयो क्या। म यति खुसी भएँ। त्यसपछि मैले आफ्नो तयारी गरेँ के, अनि आफ्नो तयारी कपडाहरू खानेकुराहरू सबै रेडी बनाएँ। अनि भोलि जस्तो हामी गाडी हिँड्ने थियो, भोलि जस्तो जानुपर्ने थियो। अनि म बिहान रेडी भएर सरको घर गएँ। अनि सरले साँच्चै तिमी जाने नै हो त भनेर कस्तो नपत्याउँदो तरिकाले सोध्नुभयो क्या मलाई। अनि पछि म केही बोल्नै सकिनँ। अनि त्यसपछि अनि सर तपाईँले पैसा दिन्छु भन्नुभएको थियो नि त भने। अनि त्यहाँबाट पछि सरले भन्नुभयो कि अब तिमीलाई पैसा दिए भने भोलि तिम्रो मम्मीले तिरेनन् भने कसले तिर्छ भन्नुभयो क्या। अनि मलाई चाहिँ एकदम साँच्चै कि हामी गरिब नै रहेछौँ भनेर त्यतिखेर चाहिँ एकदम दुःख लाग्यो क्या। अनि म केही नबोलेर फर्केँ। अनि त्यसपछि मलाई त्यतिखेर चाहिँ एकदम दुःख लाग्यो। अनि मैले चाहिँ त्यहीलेबाट मैले धेरै ठुल्ठुला सपनाहरू पनि देखेन। अनि आफ्नो मम्मी बुवाहरूलाई पनि धेरै यो किनिदेऊ त्यो किनिदेऊ भनेर कहिले पनि टर्चर दिइनँ। र पछि अब पढ्दै जाँदाखेरि अब यस्तो लाग्यो पढाइभन्दा पनि ठुलो पैसा नै रहेछ अहिले त। किनभने स्कुलमा पनि पैसा फी बिना त पढाउँदैन नि त कुनै पनि स्कुलमा अहिले त। त्यस कारणले अनि बाबाले चाहिँ मलाई इन्डिया जाने भन्ने कुरा गर्नुभएको थियो। अनि त्यहाँबाट म त्यतिखेर दोहोरी कम्पिटिसन गाउन गइरहेको थिएँ सुर्खेतमा। अनि सुर्खेतमा मैले उत्कृष्ट गायकको पुरस्कार पाएँ। अनि त्यतिखेर मलाई 5000 पुरस्कार दिनुभएको थियो। अनि मलाई यस्तो लाग्यो गीत गाएर नि पैसा हुँदो रहेछ नि त अनि भन्ने लाग्यो। म 11मा पढ्थेँ पछि चाहिँ केही समयपछि। अनि त्यसपछि गीत गाएर नि पैसा हुँदो रहेछ जस्तो लाग्यो। अनि त्यसपछि म यो क्षेत्रमा लागेँ। किनभने सानीमा पनि हुनुहुन्थ्यो यो क्षेत्रमा, सायद सानीमा नभइदिएको भए म अहिले इन्डियामा हुन्थेँ होला, अनि अन्त कुनै ठाउँमा हुन्थेँ होला। सानीमा हुनुहुन्थ्यो र म सानीमा हुनुहुन्छ भनेर उहाँको बलले नै यो क्षेत्रमा आएँ र यो क्षेत्रमा दुःख गरिरहेको छु भनौँ। कहिलेकाहीँ आफ्नो जीवनको त्यो सार्थकता या आफू गरिब हुँदाको पीडाहरूलाई सम्झिँदा
किन यस्तै भइछु, किन यस्तो जीवन जिएछु भन्ने पनि हुन्थ्यो तपाईँलाई? पहिला पहिला चाहिँ हुन्थ्यो, तर अब चाहिँ यस्तो लाग्छ गरिब भएर जन्मिनु दोष होइन, तर गरिब भएर मर्नु दोष हो जस्तो लाग्छ क्या मलाई। त्यस कारणले पनि म आफ्नो भाइ बिनाको लागि अनि आफ्नो घर परिवारको लागि केही गरेर देखाउँछु भने मैले पढ्ने कति इच्छा हुँदाहुँदै पनि पढ्न छोडेँ क्या मैले। अनि किनभने पढाइ मैले एसीको तयारीमै थिएँ त्यतिखेर म। अनि मैले 2टा सब्जेक्टको ट्युसन पढिरहेको थिएँ अनि 3 महिनाको ट्युसन क्लास थियो अनि एउटा विषयको 1000 रुपियाँ थियो क्या। अनि त्यसपछि मैले घर मम्मीलाई मम्मी म ट्युसन पढ्छु है भने, अनि मम्मीले हुन्छ भन्नुभयो। अनि म गएर 2टा सब्जेक्ट पढ्ने भनेर नाम लेखाएर आएँ। अनि पछि मम्मीले मलाई एकदम गाली गर्नुभयो क्या। अनि किन 2टा पढ्ने भनेको त एउटा मात्रै पढ्ने भनेको अनि भनेर भन्नुभयो। त्यसपछि मैले पढिरहेको थिएँ अनि मम्मीले मसँग 1000 रुपियाँ मात्रै छ अनि त्यहीले चाहिँ पढ्नु तैँले अनि अब त्यो 1000 रुपियाँले जतिसम्म पढ्न भ्याउँछ त्यतिसम्म मात्रै पढ्नुपर्छ भन्नुभयो। अनि मैले 1.5 महिना मात्रै त्यतिखेर क्लास लिएको थिएँ कि एकदम दुःख लाग्छ त्यो दिनहरू सम्झिँदाखेरि चाहिँ। स्कुल राम्रोसँग पढ्न नि पाउनु भएन? पढेन मैले। त्यही कुराहरूले अस्ति दोहोरीमा त्यही कुराहरूले छोयो क्या। मैले एउटा शब्द भनेको थिएँ त्यहाँ अनि पढ्न पाएन भनेर, त्यो भन्दाखेरि चाहिँ एकदम गाह्रो भएको थियो क्या मलाई। अनि तिनी कुराहरूले चाहिँ एकदम छुन्छ। अहिले पनि पढ्न पाएन हुन्थ्यो जस्तो लाग्छ? अब चाहिँ लाग्दैन, किनभने अब चाहिँ म भन्दा नि मैले मेरो भाइ बहिनीलाई सफल बनाउन पर्छ भन्ने लाग्छ। त्यही भएर मैले एउटा टुक्का भनेको थिएँ, त्यो भन्छु है, एकदम भन्न मन लाग्यो। अब त आँसु नआउला दिदी रुम्भानी रुँदा नि, अब त आँसु नआउला दिदी रुम्भानी रुँदा नि, भाइ बहिनी कहिलाई म पढ्न छोडे पढ्ने मन हुँदा नि, ओ हेर ओइ लुम्लेमा पानी पर्ख ओइ म पनि हुँ जानी, हेर ओइ लुम्लेमा पानी पर्ख ओइ म पनि हुँ जानी, हो पर्ख ओइ म पनि हुँ जानी। यो टुक्का गाउँदाखेरि चाहिँ मलाई धेरै गाह्रो भएको थियो। धेरैजनाले मन पराएको टुक्का पनि हो यो। कहिलेकाहीँ क्षणहरू छन् तपाईँले एकदम भक्कै बस्नु परेका क्षणहरू छन् नि। काठमाडौँ आएर नि म घर फर्किन लाग्थेँ त्यतिखेर। म एक्लै बस्थेँ दोहोरी साँझमा। टिप्स नपर्नुको दिन त म भोकै बस्थेँ। मैले कहिल्यै नि त्यो पसलवाला आन्टीलाई अझै त्यो आन्टीले भन्नुहुन्छ क्या मलाई, अनि बाबु तिमीले जहिले नि भट मास मात्रै खान्छौ किन भन्नुहुन्थ्यो क्या। अनि मैले चामल कहिले किनेर म 1 किलो चामल किनेर राख्थेँ, त्यो नसकिँदासम्म मैले त्यसलाई चाहिँ एकदम पुऱ्याएर खान्थेँ कि, किनभने एक्लै थिएँ। अनि त्यो आन्टीले जहिले नि बाबु तिमी किन भट मास मात्रै खान्छौ भन्नुहुन्थ्यो क्या मलाई पसलको आन्टीले। अनि त्यसपछि म तर नि त्यतिकै आफ्नो जिन्दगी गुजारिरहेको थिएँ कि म आफ्नो भन्दा नि घर परिवारको बारेमा सोच्थेँ नि त बढी। अनि अरूले नि तैँले खाँदैनस् क्या हो, किन दुब्लो छस् भनेर भन्नुहुन्थ्यो। एकदम अब जस्तो भए पनि म केही एकदम बचत गर्न पर्छ भन्ने थियो कि, किनभने घरको बुवाको अवस्था त्यस्तै। अनि अब मम्मीले धेरैचोटि विदेश जान्छु भन्नुहुन्थ्यो। अनि अब मम्मीलाई अब म कमाउँछु भनेर हिँडिसकेपछि मम्मीलाई विदेश जान दिन नि भएन। अनि एक्लै त म कति रात भोकै बसिरहेको छु नि। दोहोरी साँझमा मैले बिहानको खाना नखाएर दोहोरी साँझमा मात्रै खाना खाएर नि बसेका दिनहरू पनि छन् क्या। अनि तर नि आफ्नो जीवन दिनचर्याहरू राम्रै चलिरहेको थियो, ठिकै थियो, म खुसी नै थिएँ। जब लकडाउन भयो अनि तब चाहिँ मैले गाउँमा गएर आउँदाखेरि अब कोठा भाडा त्यहाँ बढिरहेको थियो नि त। अनि त्यसपछि 8 महिनाको अन्तरालमा आउँदाखेरि 40,000 कोठा भाडा भइसकेको थियो कि। अनि मलाई घरबेटले दिनकै फोन गर्नुहुन्थ्यो कि, तर म चाहेर नि त्यो घरमा जान सक्दिनँ कि, किनभने मसँग 40,000 पैसा त्यतिखेर 40,000 पैसा नै थिएन कि। अनि म त्यतिकै गएर बस्न नि सक्थेन। अनि धेरै किसिमका टर्चरहरू नि थिए। फेरि म कति बिरामी नि भयो त्यो पिरियडमा चाहिँ। त्यस कारणले मैले कोठा छोडेँ। त्यो सम्झिँदाखेरि नि एकदम दुःख लाग्छ। अनि मैले कोही साथीहरूलाई सेयर गर्दा यो कुराहरू सेयर गरेँ भने पनि किन छोडिस् त कोठा, त त्यस्तो मान्छे थिएनस् भनेर भन्नुहुन्छ। तर मेरो रहर थिएन क्या, त्यो बाध्यता थियो नि त। मैले घरबेटी अङ्कलले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने म जुन दिन कमाउने हुनेछु नि त्यही दिन तपाईँको भाडा तिर्दिनेछु के। यिनी कुराहरूले चाहिँ एकदम गाह्रो हुन्छ। भनेको तपाईँले भाडा नतिर्किन छोडेर आउनु? सामान छोड्दिएँ नि मैले। सामानहरू थिए कति धेरै, अनि अरू मेरा कपडाहरू नि थिए।
त्यो त्यहाँ जाने आँटै आएन क्या मलाई, किनभने मसँग पैसा नै थिएन क्या। अब मैले त सोचेँ म बिस्तारै कमाउँदै तिर्दै गर्छु भनेर भने, फेरि सोचेँ, फेरि घरबेटी अङ्कलले बुझ्नु भएन भने अनि मलाई झन् तनाव हुन्छ नि त भनेर एकदम सोचेँ। त्यति बेला फेरि मम्मी इन्डियामा हुनुहुन्थ्यो, मम्मी इन्डिया गइसक्नु भएको थियो, इन्डियामा हुनुहुन्थ्यो। अनि मम्मी दिल्ली आएर 2 महिना दिल्लीमा बस्नुभयो क्या। मम्मी गोवामा हुनुहुन्थ्यो, अनि गोवाबाट फर्किँदाखेरि 2 महिना त्यहाँ बस्नुभयो। मम्मीलाई नि घर लिनु थियो, बाबु म मर्छु होला, तिमीलाई देख्न पाउँदिनँ होला, मलाई सन्चो छैन होला भनेर बारम्बार मम्मीले फोन गरिरहनुहुन्थ्यो क्या। अनि त्यतिखेर चाहिँ मलाई त्यो कोठाभन्दा पनि म 2-4 पैसा जम्मा गरेर मम्मीलाई चाहिँ नेपाल ल्याउन पाए हुन्थ्यो भन्ने एकदम त्यतिखेर चाहिँ त्यो लाग्थ्यो क्या। अनि त्यही भएर मैले चाहिँ कोठा छोडेँ। अनि कोठा छोडिसकेपछि म आएर अब त्यहिलेदेखि सानीमासँगै छु। केही समय म सपना रोका दिदीसँग नि बसेँ। अनि दिदीले नि मलाई धेरै सपोर्ट गर्यो त्यति बेला त्यो लकडाउनको पिरियडमा। अनि र अहिले चाहिँ सानीमासँगै छु। ठिकै छ, दिनचर्याहरू चाहिँ राम्रै छन्, सानीमाले साथ दिइरहनु भएको छ। तर अनि तिनी आफूले भोगेका भोगाइहरूले चाहिँ एकदम गाह्रो हुन्छ कहिले चाहिँ। आफ्नो सामानहरू छुटेका यादले चाहिँ गाह्रो बनाउँछ। म त यस्तो लाग्छ सायद म मेरो भाइ बहिनीको त्यो सोच थिएन भने त आजसम्म रहन्थेन नि होला क्या। एकदम दुःख लाग्छ क्या त्यो दिनहरू सम्झिँदाखेरि। अनि मैले 11 क्लास पढ्दाखेरि मलाई सरले सधैँ तिमी भन्ने सरले त्यो फी नतिर्दाखेरि चाहिँ त भन्नुभएको थियो कि। अनि मलाई एकदम पीडा चाहिँ त्यतिखेर भएको थियो कि सायद मैले त्यो फी तिर्दिएको भए सायद सरले मलाई तिमी नै भन्नुहुन्थ्यो होला। सधैँ तिमी भन्ने माया गर्ने सरले त भन्नुभयो। अनि मलाई चाहिँ आफूलाई उहाँले त त्यस्तो तरिकाले त भन्नु भएन, तर महसुस चाहिँ भयो क्या। अनि मैले त्यतिखेर इक्जाम फी मात्रै तिरेँ, अझै नि 7,000 त्यहाँ तिर्न बाँकी छ क्या। त्यो स्कुलमा म अझै नि गएको छैन, त्यसदेखि म क्लास नि गएन। सँगै पढेका साथीहरूले किन पढेनस् तैँले भन्नुहुन्छ। अनि तर पढ्ने मन नभएर होइन क्या, मन हुँदाहुँदै पनि पढ्न पाइएन। यिनी कुरामा चाहिँ एकदम दुःख लाग्छ। अहिले मम्मी नेपाल आउनु? मम्मी नेपाल लागि जानुभएको थियो? त्यही रोजगारकै लागि जानुभएको थियो। घरमा ऋण थियो। अनि त्यसपछि अब बुवालाई जानु भनेको बुवा फेरि सधैँ बिरामी हुनुहुन्थ्यो। अनि बुवालाई जहिले नि बिरामी हुने, कहिले इन्डिया गए नि उल्टै खर्च गर्न पर्ने त्यो अवस्था थियो। अनि मम्मीले मलाई विदेश जान्छु भनिरहनु भएको थियो। अनि मैले चाहिँ जाने होइन मम्मी भने त मम्मीको, त्यही भएर हामीले नागरिकता नि बनाइदिनु भएको थिएन क्या। मम्मी पहिल्यैदेखि विदेश जान्छु भने हुनाले। अनि मम्मीले र अरूले त होइन नि त। अनि मलाई नि थाहा थिएन क्या। अनि हजुरआमाले फोन गर्नुभयो, रुँदै फोन गर्नुभयो कि हजुरआमाले। अनि बाबु अनि भनेर भन्नुभयो, रुँदै फोन गर्नुभएको थियो। अनि पछि म यहीँ थिएँ, अनि पछि काठमाडौँमै थिएँ। अनि पछि हजुर भने, अनि मम्मी त गइ नि भन्नुभयो, अनि इन्डिया गइहालेँ मम्मी भन्नुभयो। म त्यतिखेर एकदम रुवाएको थिएँ कि धेरै। मैले मम्मीलाई फोन गर्दाखेरि 2 फेरासम्म उठाउनु भएन। त्यसपछि मैले फोन गरेँ। अनि मम्मी कहाँ हो तपाईँ भने मम्मीले मलाई झुट बोल्नुभयो, म घरै छु बाबु भन्नुभयो क्या। अनि त्यसपछि किन डाट्नुहुन्छ, मैले हजुरआमालाई फोन गरेको थिएँ, तपाईँ त गइसक्नु पऱ्यो भनेको। अनि म तिमीहरूलाई सुख दिनलाई कहाँ बाबु भन्नुभएको थियो कि मम्मीले। अनि मैले घर नि फोन गरिरहेको थिएँ। घर चाहिँ भाइले दादा मम्मीले मलाई छोडेर जानु भनेर रुइरहेको थियो क्या। भाइ सानो छ क्या, 6-7 वर्षको भाइ छ। भाइले चाहिँ मम्मीले मलाई छोडेर जानुभयो दादा भन्दै रुँदै गऱ्यो। त्यतिखेर चाहिँ म 2 दिनसम्म लगातार रुइरहेको थिएँ क्या। अब सहज हुन्छ होला नि त, अब साङ्गीतिक क्षेत्रमा छिर्नु भएको छ, त्यो चेन त्यो दुःख सधैँ कहाँ एकै नासले हुन्छ र होइन निशान? अब परिवर्तनका बाटोहरू कोट्याउनुपर्छ। म त साङ्गीतिक क्षेत्रमा त धेरै हरेस खाइसकेँ। अब सायद मैले केही काम पाएँ भने त गीत नि गाउनु होला भनेर सम्झिन्छु कहिले कसो। काम खोज्न जाँदाखेरि पनि पढाइ सोध्नुहुन्छ क्या। राम्रो काम खोज्न जाँदा पढाइ सोध्नुहुन्छ। मैले अस्ति काम खोज्न गएको थिएँ, एउटा बर्गर हाउसमा काम खोज्न गएँ। अनि मैले चाहिँ वेटरको लागि काम खोज्न गएको थिएँ, त्यहाँ खुल्या रहेछ र विज्ञापन। अनि अनुभवी चाहिएको हामीलाई भन्नुभयो, किनभने म त गीत गाउँथेँ नि त दोहोरीमा, मलाई त्यो अनुभव नै थिएन। अनि मैले छैन भने हामीलाई अनुभवी चाहियो सर भनेर भन्नुभयो। अनि पछि म एउटा सहकारीमा काम खोज्न गएँ, उहाँ फेरि 12 पासको सर्टिफिकेट चाहिन्छ छ कि नै तपाईँसँग भनेर भन्नुभयो क्या। अनि म केही बोलिनँ क्या। त्यसपछि यस्तो लाग्यो अब काम नि केही पाउँदो रहेनछ अनि भन्ने लाग्यो। अनि मैले अरू काम खोज्न थालेँ क्या। मैले
अरू काम खोज्न थालेँ। एकजना दाइले घरमा पेन्ट लाउने काम भन्नुभएको थियो, अनि मैले ठेक्का लिन्छु बाबु, खबर गर्छु भन्नुभएको थियो, तर उहाँले खबर गर्नुभएको छैन। मैले अहिले चाहिँ जे काम नि पाएँ नि गर्थेँ भन्ने यस्तो चाहिँ लागिरहेको हुन्छ, तर नि काम केही पाउँदिनँ। काठमाडौँमा धेरैजनाले भन्नुहुन्छ यो उसमा किन आइरहेको हो काठमाडौँ, अनि भन्नुहुन्छ कि मेरो रहर होइन क्या, बाध्यताले म काठमाडौँ आइरहेको छु कि यो लकडाउनमा घरै आमा बुवासँग बसेर दुःख सुख गरेर खान मन त कसैलाई हुँदैन र क्या। घर बसेर मम्मीले अस्ति फोन गर्नुभएको थियो, बाबु अनि आन्टीलाई पैसा दिन पर्ने, अनि अङ्कल विदेश जान लाउनु भएको छ अरे। ₹20,000 पठाइदिए 30,000 म यता खोज्छु कतै भएर भन्नु। मैले त्यही दिनै टिका आन्टीलाई भनेको थिएँ। आन्टीको फेरि त्यही दिनै सुटिङमा गएको बेला खुट्टा भाँच्यो क्या। अनि त्यसपछि म साँझ फोन गर्नुभएको थियो, अनि भएन मम्मी आन्टीलाई यस्तो भयो भने, अनि मम्मीले म फेरि विदेश जान्छु भन्नु हो कि। फेरि धेरै रोएँ कि म त्यो बेला चाहिँ। सञ्जय, अब तपाईँले आफ्नो जीवनको एउटा नयाँ यात्रा सुरु गर्नुहोस्। रोएर हुने कुरै होइन नि, सबै कुराहरू सहजतामा बदलिनुपर्छ। अब गीत गाउन सक्ने हातखुट्टा छ, सङ्घर्ष गर्न सक्ने बाटो छ होइन। काठमाडौँ त सबैलाई थाहा छ नि, यो साथी सहर हो, त्यहाँ चाहिँ तपाईँले कसैलाई आफ्नो भन्ने ठाउँ हुन्न भए पनि त्यहाँ आफै कसरी बाँच्छौँ भन्ने मैले एकदम बुझेँ कि काठमाडौँ चाहिँ कस्तो हो, यहाँ आफन्तीले गर्ने व्यवहार कस्तो खालको हुन्छ, अनि पराइले गर्ने व्यवहार कस्तो खालको हुन्छ, अनि अग्रजले अनुजलाई हेर्ने दृष्टि कस्तो हुन्छ, त्यो सबै भोगेँ क्या मैले। कति ठाउँमा म आफै पनि कम्पिटिसन गाएर हिँड्ने गाएको हो नि त, मसँग दोहोरी गाउन सक्ने क्षमता, म आफैलाई कन्फिडेन्ट छ, म दोहोरी गाउन सक्छु क्या, सवाल जवाफ गर्न सक्छु। तर नि म भाका छोपेर हिँड्छु क्या, अनि भाका छोपेर हिँड्छु लाग्छ त्यो अहिलेको यो लाइभ दोहोरीको उसमा ट्रेन्डमा चाहिँ लाइभ दोहोरीको एकदम माहौल छ नि त अहिले। अनि कति सिकाएर गाउनुहुन्छ, तर हामी आफै कम्पिटिसनमा गाइरहेको कलाकारहरू त्यहाँ गएर गाउँछौँ, उहाँहरूले हामीले सिकाइदिन्छौँ, उहाँहरूको गीतहरू एकदम राम्रो हुन्छ। उहाँहरूले धेरै पैसा लिएर जानुहुन्छ, हामी चाहिँ 500, 1000 लिएर फर्किनुपर्छ कि। मलाई नि बोलाइदिए हुन्थ्यो, म नि गएर गाउन पाए हुन्थ्यो। अनि पैसा नै सबै थोक होइन, किनभने 2-4 जना मान्छेले चिन्नु नै ठुलो कुरा हो भन्ने लाग्छ कि। तर मलाई कहिले पनि मैले कति ठाउँमा फोन गर्छु, चलेका कार्यक्रमहरूदेखि लिएर अरू कार्यक्रमहरू लाइभ दोहोरीतिर फोन गर्छु, तर खबर गरौँला भन्नुहुन्छ, गर्नुहुन्न कि। त्यतिखेर चाहिँ दुःख लाग्छ कि म त गाउनै सक्दिनँ रहेछु जस्तो पनि आफूलाई महसुस हुन्छ। अनि त्यस कारणले म इन्द्रेणीमा पनि धेरै गीत गाएको छु। इन्द्रेणीमा पनि मैले इन्द्रेणीमा आजभन्दा 3 वर्ष अगाडि एउटा एपिसोड गीत गाएको थिएँ कृष्ण बजगाई दिदीसँग, राम्रो त्यो धेरैले रुचाइदिनु भएको थियो। त्यसपछि अन्यत्र कार्यक्रमहरूमा पनि धेरै गाएँ। इन्द्रेणीको माध्यमबाट म धेरै चिनिएँ पनि, धेरै दर्शकहरूले इन्द्रेणीमा गीत गाएको छौ तिमीले, अनि भन्नुहुन्छ राम्रो छ होला भन्नुहुन्छ कि। अस्ति म रोएको भिडियो आउँदाखेरि चाहिँ कसैले नि विश्वासै गर्नु भएन कि, 2-4 जनाले चाहिँ नाटक गरे होला, अनि इन्द्रेणीमा गएर गएको कलाकारलाई त्यति समस्या हुन्छ र भनेर भन्नुभयो कि। त्यस कारणले गीत गाउने सबै कलाकारहरू पैसामा हिँड्नेहरू छैनन्, सबैलाई पैसा पनि दिँदैन। त्यस कारणले तपाईँहरूले बुझ्नु होला, दर्शकहरूले बुझ्नुहुन्छ, यो कुनै पनि छोरा मान्छे रुनुहुन्न भन्छन् नि, तर मन धेरै गाह्रो भयो भने सकिँदो रहेनछ क्या। त्यस कारणले पनि अब आँसु झरिहाल्दो रहेछ। त्यस कारणले अन्यथा कसैले पनि नसम्झिनु होला, यो तपाईँहरूमा मैले आफ्नो दुःख मात्रै सेयर गरेको हो। इन्द्रेणी त एउटा पाठशाला पनि हो, त्यहाँ अब पैसैकै लागि गाउने परिस्थिति पनि भएन होइन। त्यहाँ त सबै केरै गएका हुन्छन्, जहाँ सपना देखिन्छ त्यहाँ पैसा भन्दा पनि सपना बदलिने बाटो मात्र हो जस्तो लाग्छ। मेरो पनि त्यही हो, मेरो नि इन्द्रेणीमा त्यही त नि म अझै नि गइरहेको हुन्छु कि रेगुलर। म एक दिन गएर गाउन पालो पाएन भने पनि, अनि म चाहिँ 3-4 दिनसम्म पनि रेगुलर जान्छु कि। अनि त्यसपछि मैले अस्ति नि कृष्ण दाईसँग यिनी कुराहरू सेयर गरेको थिएँ, अनि दाईले तिमीलाई यस्तो रहेछ भने भन्न पर्थ्यो, अनि हामीले केही गर्थ्यौँ भनेर भन्नुहुन्थ्यो। र म त भन्छु कृष्ण कडेल भगवान नै हुनुहुन्छ, अनि उहाँले म जस्ता धेरै कलाकारहरूलाई एउटा बाटो देखाउनु भएको छ, अनि उहाँले धेरै चर्चामा पनि पुर्याइदिनु भएको छ नि त, धेरै कलाकारहरूको भविष्य उहाँले बनाइदिनु भएको छ कि। त्यस कारणले उहाँ भगवान हो, मेरो पनि उहाँले भविष्य बनाइदिनु भएकै हो, धेरै दर्शक सामु उहाँले चिनाउनु भएकै हो। तर पनि दुःख लाग्छ कि कहिले कसो अरूले चाहिँ सोच्ने दृष्टि फरक हुन्छ नि त, इन्द्रेणीमा गाइसकेको कलाकार नि यति पीडामा हुन्छ र भन्ने जस्तो सोच्नु हुँदो रहेछ कि। त्यस कारणले चाहिँ मैले यो कुरा भने, अब दर्शकहरूले बुझ्नुहुनेछ। अरू
अब जाँदा जाँदै एउटा फेरि गीत गाइदिनुहोस् न आम दर्शकहरूलाई पनि निशानको बारेमा धेरै कुरा थाहा भयो होइन सायद तपाईँलाई अब धेरै लाइभ दोहोरी गर्ने ती संस्थाहरूले तपाईँलाई बोलाउने छन् आशा गरौँ एउटा गीत गाइदिनुहोस् मलाई अत्यन्तै मनपर्ने गीत मैले यो गीत चाहिँ आदरणीय दिदी रेजिना परियार दिदीसँग इमेज रोधी घरमा गएको थिएँ यो टुक्का चाहिँ धेरैजनाले मन पराइदिनु भएको थियो दूरी मात्रै हो आकाश धरतीको माया उस्तै छ तिमी प्रतिको हे कसलाई दोष दिउँ भाग्य नै दोषियो जलेको मन झन् आगो झोसियो आकाश धरतीको दूरी मात्रै हो आकाश धरतीको माया उस्तै छ तिमी प्रतिको दूरी मात्रै हो आकाश धरतीको माया उस्तै छ तिमी प्रतिको धन्यवाद दूरी मात्रै हो आकाश धरतीको माया उस्तै छ तिमी प्रतिको हो यस्तै माया तपाईँप्रति पनि आम दर्शकको रहनेछ होइन धैर्यता सबभन्दा ठुलो कुरा हो भन्छन् मान्छेले धैर्यतालाई कहिले पनि नटुटाउनुहोस् जीवनमा सदैव प्रगति गर्नुहोस् यही छ शुभकामना हजुर धन्यवाद र यो समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ हजुरले यहाँसम्म आएर इन्टरभ्यू लिइदिनु भयो यो मेरो पहिलो इन्टरभ्यू हो र यसरी तपाईँसँग जोडिएर कुराकानी गर्न पाउने मेरो एउटा एकदम ठुलो सपना पनि हो त्यस कारणले धेरै धेरै धन्यवाद दिन चाहन्छु र धेरैजनाले मन पराइदिनु भएको छ पछिल्लो समयमा लाइभ दोहोरीमा अनि मैले गाएका गीतहरू पनि मैले गाएका टुक्काहरू पनि टिकटकतिर काटेर हालिदिनु भएको हुन्छ अनि मैले गाएका दोहोरीहरू पनि एकदम राम्रो राम्रो सकारात्मक कमेन्टहरू गरेर माया गर्नुभएको हुन्छ तपाईँहरूको माया सधैँ यत्तिकै पाइराखौँ मैले अझै धेरै माया गरिदिनु होला र आजको कुराकानी जे जस्तो रह्यो अन्यथा कसैले पनि नलिनु होला र सबैजनाले अझै धेरै माया गरिदिनु होला भन्न चाहन्छु धन्यवाद